ओम आदिनाथ शिवारंभां शिवगोरक्षमध्यमाम् अस्मत्सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्परां गोरक्षबालं गुरुशिष्यबालं शेषाहिमालं शशिखण्डबालं कालस्य चित्तजन्मजालं वन्दे जटालं जगदजनालं। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्ते। ओम जय जय काली जय जय गोरख। आज मैले यहाँहरूलाई यस गोर्खा राष्ट्र नेपालमा नाथ परम्पराको विषयमा केही कुराहरू राख्दैछु। विशेष गरी मल्लकाल नरेन्द्रदेव मल्लको समयबाट नाथ योग संस्कृति र नाथ तन्त्र संस्कृति नेपालमा देखिन्छ र त्यहाँबाट सुरु भएको त्यो नाथ संस्कृति राजतन्त्रात्मक व्यवस्था अर्थात् पृथ्वीनारायण शाह बहादुर शाहसम्म आइपुग्दाखेरि त्यसले धेरै फैलिएको पाइन्छ र जस्तै अब हुन त नाथ संस्कृति स्वयं यो शैव संस्कृति शाक्त संस्कृति दुईटै कुराहरू छ नाथ पन्थमा हैन। नाथ मार्ग नाथ पन्थ नाथ सम्प्रदाय जे भनिन्छ तर वास्तवमा नाथ पन्थ भन्नु एउटा मार्ग हो। यसमा हामीले के देख्छौं भने अब नरेन्द्रदेव मल्लको समयमा सर्वप्रथम गोरखनाथलाई जब मृगस्थलीको आसनबाट हैन अब उठाउनको लागि कामाख्या आसामको कामाख्याबाट जो शक्तिपीठ छ माको परामा भगवती कालियामाको शक्तिपीठ जो छ त्यहाँबाट मच्छिन्द्रनाथजीलाई ल्याइएको कुराहरू हामी ग्रन्थहरूमा पाउँछौँ। मच्छिन्द्र पद्य शतकम भन्ने एउटा ग्रन्थ छ, त्यो ग्रन्थमा त्यो विषयमा लेखिएको छ। अब गोरखनाथजीको समय यहाँ आउँदाखेरि पनि त्यहाँनिर त्यो समयमा पनि तन्त्रको अभ्यासहरू भएको देखिन्छ। तर पछि जब मच्छिन्द्रनाथजीको आगमन यस्तो समय भयो कि जब अब 12 वर्षमा गोरखनाथजी एउटै आसनमा बस्नुभयो र उहाँले सम्पूर्ण मतलब पानी नागहरूले नै आफ्नो आश्रम राख्नुभयो। त्यसपछि पानी परेन काठमाडौँमा, समग्र राज्यमै भयो भन्ने कुराहरू छन्। त्यसैको शान्तिका निमित्त मच्छिन्द्रनाथलाई ल्याइन्छ र मच्छिन्द्रनाथ स्वयं करुणाको प्रतीक मानिनुहुन्छ, करुणामय हैन। उहाँका धेरै स्वरूपहरूको अहिले पनि आराधना हुन्छ। रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ, अवलोकितेश्वरको रूपमा वज्रयान परम्परामा उहाँलाई लिइन्छ। त्यही सन्दर्भमा नेपालको अब विशेष गरी नाथ परम्पराको विषयमा बुझ्नु पर्दाखेरि कस्तो छ भने यो चरम शिखरमा कति बेला पुग्यो भन्ने विषयहरूमा आफ्ना मत छन्। तर समग्र यो जुन एसियाको भूखण्डमा दक्षिणमा मुगलहरूको शासन विशेष गरी र त्यो दक्षिणमा मुगलहरूको शासनको समयमा सनातन वैदिक सनातन परम्पराका धेरै कुराहरू तहस नहस भए हैन। र त्यो क्रममा पनि एउटा कुरा कस्तो छ भने वर्णाश्रम धर्म व्यवस्था चलिरहेको समयमा मुगलहरूको समय एउटा कुरा कस्तो भयो भने त्यो वर्णाश्रमभित्र जातीयता छुवाछुत लिङ्गको एकदमै रह्यो। त्यसमा भेदभाव इत्यादि कुराहरू पनि उनीहरूले मजाले घुसाए। किनभने वैदिक संस्कृति उनीहरूको त्यो उचाइ र शिखर देखिसकेपछि उनीहरूको अवसान उनीहरूले यदि वैदिक संस्कृतिलाई अथवा सनातन संस्कृतिलाई यदि तल राख्नु छ, उनीहरूमाथि शासन गर्नु छ भने हामीले उनीहरूको ग्रन्थहरूमाथि नै यो गलत कुराहरू राख्नुपर्छ भनेर उनीहरूले त्यो कुराहरू राखे र विभिन्न किसिमका स्मृति ग्रन्थहरू इत्यादिमा पनि त्यो कुरा राखे। त्यही क्रममा समाजमा जुन एउटा यस्तो वर्ग थियो जसलाई शूद्र वर्ग भनियो अथवा वर्णलिङ्गमा पनि स्त्री वर्गहरू जो चाहिँ विशेष रूपमा अब त्यो साधनाका मुक्तिका मोक्षका जुन पद्धति थिए शास्त्रमा बताइएका ती पाउनबाट वञ्चित हुन थाले। त्यस्तो अवस्थामा अनि त्यहाँबाट
अब हुन त भगवान स्वयं शिवजीले माता पार्वतीसँग भन्नुभएकै छ। गोरखनाथको जब अवतारण हुने विषयमा यसको विषयमा स्कन्द पुराणमा पाइन्छ यसको व्याख्या। यो मेरो नै स्वरूप हो, मेरो स्वरूप नै जान्नुपर्छ पार्वती तिमीले भनेर, हैन? अहमेवास्मि भनेर म नै हुँ त्यो भनेर उहाँले भन्नुभएको छ। गोरक्ष तन्निबोधतः, हैन? त्यो म नै हुँ, गोरखनाथको रूपमा म प्रकट भएको हुँ। योग मार्ग प्रचाराय यसरी भन्नुभएको छ, योग मार्गको प्रचार गर्नको लागि। तर त्यो जस्तै नेपालको र भारतको परिप्रेक्ष्यमा फरक छ। अहिले हामी भारत भनिरहेका छौँ, होइन? इन्डिया पनि भन्छौँ, इन्डिया नै भनौँ, होइन? भारतको प्रभाव त्यो वैदिक काल जस्तो छैन। अनि जस्तै त्यो समयमा एउटा यस्तो खालको पन्थ मार्गको पनि आवश्यकता देखियो। हुनलाई अब नाथलाई आदि संस्कृति, नाथ पन्थ आदि संस्कृति भनिन्छ। नाथ परम्पराबाटै गएका धेरै सम्प्रदायहरू छन्, होइन? त्यो चाहे श्रीविद्याको परम्परालाई लिएर गएको होस् अथवा यतापट्टि दत्तात्रेयलाई मान्ने अब परम्परा होस्, ती सबै नाथ संस्कृतिहरूबाट नै नाथ गोरखनाथ शिवजी मच्छिन्द्रनाथबाट नै सुरु भएका देखिन्छ। त त्यो अवस्थामा नाथ संस्कृति यसरी फैलिँदै थियो। फैलिनेको मुख्य कारण चाहिँ यो कस्तो भयो भने अब नाथ परम्परामा भएका ग्रन्थहरू लोकमा जे जस्तो किसिमका व्यक्ति थिए, जस्तो भाषा थियो, जस्तो संस्कृति थियो, त्योदेखि लिएर संस्कृत भाषासम्म सबै भाषामा ग्रन्थ पाइन्छन्। र विशेष गरी अब तन्त्रमा त अब नाथ परम्पराले एउटा साबर तन्त्रकै रूपमा सबैभन्दा अगाडि साबर तन्त्र भन्नु र नाथ तन्त्र भन्नु लगभग उयो, होइन? लोकमा त्यो यति चर्चित थियो कुनै बेला साबर तन्त्र, साबर मन्त्र। विशेष गरी अहिले पनि हामी गाउँघरमा फुकफाक गर्न ओर्न, होइन? कसैलाई बच्चाहरूको सातो फर्काउन अथवा गानोदेखि लिएर गानो फुक्नुदेखि लिएर तपाईँको मान्छेहरूलाई अन्य कुराहरू पनि, होइन? वायु इत्यादि लागेको ठाउँ पनि, होइन? त्यो सबै फुक्ने मन्त्रहरू पनि हामीले हेऱ्यौँ भने अहिले पनि ती साबर मन्त्र नै छन्। र ती चाहिँ नेपालमा चाहिँ नेपाली भाषामा छन्, गोर्खा भाषामा, खस भाषामा छन्। अनि अब अरू कुरा जस्तै अब यतातिर त्यस अन्तर्गत अरू भाषा जस्तै मगर भाषा तिनीहरू भाषामा पनि छन्। अनि उतातिर दक्षिणतिर हामी गयौँ भने त्यहाँको आफ्नो स्थानीय भाषामा, राजस्थानको त्यहाँको भाषा होला, महाराष्ट्रको आफ्नो भाषामा साबर मन्त्र छन्। त्यसले के बताउँछ भने नाथ परम्परा कुनै बेला यसरी फैलियो कि त्यही भएर निरञ्जय कोटी मतलब निरञ्जय करोड राजाहरू मात्रै नाथ गुरुहरूका शिष्य थिए भनिन्छ। मतलब राजाहरूका गुरु, राजगुरु, होइन? राजगुरु भन्ने जो पद छ त्यो नाथ गुरुहरूबाटै आयो। नेपालमा पनि पृथ्वीनारायण शाहको समयमा सिद्ध भगवन्त नाथ जो राजगुरुको रूपमा हुनुहुन्थ्यो। अनि अब त्यो द्रव्य शाहको समयमा गोरखनाथको उहाँले चाहिँ दर्शन पाएको कुरा, पृथ्वीनारायण शाहको समयमा उहाँले दर्शन पाएको कुरा, होइन? यस्ता कुराहरू जो छन् ती कुराहरूले पनि अब नाथ संस्कृति। फेरि अर्को कुरा नेपालमा तपाईँ अहिले पनि हेरौँ पुराना मठहरूमा हामी जाउँ, जस्तै अब काठमाडौँ, ललितपुर, भक्तपुरको कुरा गरौँ, होइन? काठमाडौँमा पनि भनमण्डोका त्रिपाठी अथवा मृगस्थली, थापाथली, यतातिर शङ्खमूल, होइन? अनि तपाईँको यतातिर यो काठमाडौँको भेलीभित्र धेरै ठाउँमा त्यस्तो छन् मठहरू। त्यसपछि अब गोर्खा त सबैभन्दा पुरानो ऊ नै भइहाल्यो। गोर्खाबाट नै हाम्रो यो अहिलेको वर्तमान नेपालको संस्कृति, यो जुन राष्ट्रिय एकीकरणको संस्कृति गोर्खाबाट सुरु भयो। त्यो पनि नाथ गुरुहरूकै निर्देशन र सिद्ध योगीहरूको निर्देशनबाट भयो। अब नाथ परम्परामा हुन त अब आफ्नो यसको परम्परा नवनाथ 84 सिद्धहरू, होइन? भैरव जोगिनी इत्यादिहरूको व्याख्या छ। नेपालको परिप्रेक्ष्यमा चाहिँ कस्तो छ भने नाथ परम्परामा एउटा गजबको कुरा कस्तो छ भन्नुभन्दामा यो वज्रयान परम्पराको र नाथ परम्पराको धेरै कुरा मिल्दो छ। अनि यता पश्चिममा जानुभयो भने पश्चिमको मस्टो संस्कृति, भवानी संस्कृति र नाथ संस्कृति पनि मिल्दो छ। जस्तै अब अहिलेसम्ममा हाम्रो भारत, इन्डिया, गोर्खा राष्ट्र नेपालमा हेर्ने भने पुरानो मठ हाम्रो दाङमा चोगेरा रतननाथ मठ छ, होइन? त्यो चोगेरा रतननाथ मठबाट नै दीक्षित भएर शिक्षित भएर नाथ योगीहरू यो गोर्खा राष्ट्र नेपालभरि र यो गोर्खा राष्ट्र नेपालदेखि बाहिर अन्य विदेशहरू, प्रदेश धेरै ठाउँमा त्यहाँबाट गएका छन्। अब त्यो रतननाथजीको समय चाहिँ मल्लकालै पृथ्वी मल्लको समय हुन सकेला,
हुन त अझै अगाडि दिन सकिन्छ है, त्यो समयसम्म अझै शिखरमा थियो। पछिमा पनि जस्तै अब एकता कस्तो भयो भन्दाखेरि नाथहरूको एकदमै त्यो वर्चस्व रह्यो सिद्ध योगीहरूको। जस्तै पश्चिममा लटीनाथ, चन्दननाथ, छायानाथ, खार्पुनाथ, खेचरनाथ होइन। यता अछाममा आएपछि जस्तै बैजनाथ हामी गऱ्यौँ, बैजनाथमा फेरि बसेर अर्का सिद्ध मण्डपनाथ हुनुभयो होइन। त्यसै गरी यता अब यो रतननाथको त अब भनौँ त्यो नै भयो होइन, रतननाथजीको त एकदमै पुरानो। त्यसै समयमा अन्य चाहिँ बालकनाथ इत्यादिहरू होइन, त्यसो थुप्रै सिद्धहरू बने जीवित समाधिसम्म लिने। अनि उहाँ योगकोलाई पनि पराकाष्ठमा गयो। अब सिद्ध भगवन्तनाथ त तन्त्रका पनि सिद्ध मानिनुहुन्थ्यो, जसले भैरव साधनाको अचुक विधिहरू उहाँलाई ज्ञान थियो र भैरव साधनाको विधि उहाँले पृथ्वी मान्छेलाई दिइसकेपछि कीर्तिपुर विजय गरेको भन्ने हामी इतिहास प्रकाश सन्धिपत्र सङ्ग्रहमा चिठीपत्र इत्यादिहरूमा पाउँछौँ। त्यसपछि फेरि यतातिर जस्तै अब यता नवलपरासीतिर होइन, नवलपारसनाथको कुरा भयो। अझै उतापट्टि हाम्रो अब यता गोर्खा भइहाल्यो, उता पूर्वतिर पनि लामो समयसम्म नाथहरूको उपस्थिति रह्यो। तर अब जब नेपालमा त्यो यो राणाहरू जङ्गबहादुरको उदय भयो, जङ्गबहादुरको उदय भइसकेपछि चाहिँ त्यहाँबाट यो नाथ संस्कृतिहरूमाथि, किनभने नाथ संस्कृति एकीकरणसँग पनि जोडिएको भयो। नाथ योगीहरू अब राजयोगी हुने भयो। राजयोगी भइसकेपछि उनीहरूले गोरखनाथको दर्शन जे थियो यथा राजा तथा प्रजा, राजालाई सही ज्ञान दियो भने जनता पनि होइन, शासकले सही ज्ञान पायो भने जनताले पनि सही ज्ञान पाउँछन् भन्ने नवनाथ 84 सिद्धहरूको यस्तो बुझाइ छ। त्यो दर्शन छ। त्यही किसिमका अब योगका ग्रन्थहरू होइन, अब जस्तो तन्त्रकोमा गोरक्ष संहितालाई हेरौँ होइन, गोरक्ष संहितामा त्यसमा धेरै कुराहरू हामी पाउँछौँ। यहाँहरूले अध्ययन गर्नुभयो भने त्यहाँ भेटाउनुहुन्छ। र नेपालका ती मठहरूले एउटा सामाजिक नेतृत्व गरे, एउटा राजनीतिक नेतृत्व पनि गरे। समाजको विचारधारा कस्तो हुने, कहाँ जाने, के गर्ने, हाम्रा दिनचर्याहरू कसरी होइन, कुल पूजा, पितृपूजा इत्यादिको विषय, भगवती कालीको पूजा, भैरव पूजा, उहाँका गणहरूको वीर बेतालहरू मसानहरूको पूजा इत्यादि, तिनीहरूलाई कसरी आफ्नो सिमानामा किलामा बाँधेर राखेर सुरक्षाहरूको लागि उनीहरूलाई प्रश्न गराउनु, उनको भाग दिने इत्यादि कुराहरू। सबैभन्दा त काली संस्कृति, भैरव संस्कृतिको पूजन विधि, त्यसमा सम्पूर्ण सत्वगुण, तमोगुण, रजोगुण तीनटै विधिले मजाले भगवानको मतलब आराधना कसरी गर्ने, शक्तिको आराधना कसरी गर्ने, राजालाई चाहिँ, शासकलाई र जनतालाई अन्न इत्यादिबाट, भोकमरीबाट कसरी जोगाउने, अनि यो रोगहरू लाग्नबाट होइन, अनिकाल पर्नबाट कसरी जोगाउने इत्यादि कुराहरूमा एकदमै वर्चस्व भएको देखिन्छ। र उनीहरूका ठुला ठुला गुठीहरू मानिसहरूले सर्वसाधारण जनताले पनि गुठीको नाममा जग्गाहरू दान गरेको देखिन्छ। त्यसको उदाहरण भनेको रतननाथ। अब रतननाथको पुरानो जस्तै 1200-1300 बिघा गुठी देखिन्छ। त्यो सबै चाहिँ कतिपय गुठी अब दरबारबाट अथवा चाहिँ राजाहरूले गरे होलान्, युद्ध जितेर आए, भाकल गरेर गएका हुन्थे, त्यसरी गर्थे। कति चाहिँ जनताले, सर्वसाधारण जनताले पनि चढाएका थिए। त्यो पुरानो सन्धिपत्र सङ्ग्रह, इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह गुरुजीले त्यहाँ लेख्नु भएको छ। सवालाख झारखण्ड, जो अहिलेको हाम्रो जस्तै अब दाङमा पर्ने होइन, घोराइमा पर्ने रतननाथको त्यहाँको वर्चस्व चाहिँ अहिलेको जस्तै दाङ कोइलाबासदेखि उतापट्टि तुलसीपुर, बलरामपुर भन्छन् होइन, त्यहाँसम्म थियो। त्यहाँसम्म त्यस्तो खालको प्रभुत्व थियो। र यही नाथ संस्कृतिलाई लिएर गएर यहाँबाट अनि अब जस्तै गोरखपुरतिर अन्यतिर तिनीहरू पछि पछि मठ बने। र किनभने त्यो केले बताउँछ भने अब यहीँबाट गएको भन्ने कुराको प्रमाण कस्तो भने अहिलेसम्म अब चौघेरामा जसरी चाहिँ एउटा नाथ परम्परामा पात्र देवताको यसरी 12 महिना पूजा हुने, विधिवत पूजा हुने, सम्पूर्ण त्यो तरिकाले हुने संसारमा कहीँ पनि छैन। अब त्यो पात्र देवताहरू अन्यत्र पनि स्थापना गरिएको हुन्छ, तर त्यहाँ छैन। जस्तै अब त्यसै चौघेराभन्दा अझै अगाडि जाने हो भनेपछि अब दैलेखको तपाईँको श्रीस्थान होइन, अब श्रीस्थान र नाभिस्थान होइन, यी दुईवटा नाथहरूको यति मतलब सबै 12वटै पन्थहरूको उपाइने होइन। अनि नाथ परम्परा यस्तो गजबको परम्परा जसमा नेपालको परम्परामा चाहिँ मठको मठाधीश पीठाधीशहरू सुरुको अवस्थामा जस्तै पीर बने, देवताको मूल पुजारी, पात्र देवताको मूल पुजारी पीर भयो, ब्रह्मचारी अविवाहित भयो। त्यसपछि उसले पीरबाट अब 1 वर्ष 2 वर्ष जति वर्ष त्यसपछि आयो अनि आफ्नो फेरि गृहस्थ परम्परामा गएर अनि अन्य कुराहरू मठको अन्य सेवाहरूमा जान पायो। त्यो मूलकोमा चाहिँ एउटा कतिपय ठाउँहरूमा जस्तै मृगस्थलीमा, ताङ चौघेरामा पीर बन्ने विषयमा पुजारीहरूको पनि 4 मानदारीहरूमा पनि अविवाहितहरूलाई राख्यो। किनभने त्यो सुरुको अवस्थामा उनीहरू त्यसै गर्दा अलिकति मठप्रति बढी जिम्मेवारीपूर्ण हुन्छन् र तपस्या राम्रो हुन्छ भन्ने हुनसक्छ। तर पछि चाहिँ जस्तो अब गृहस्थ परम्परा पनि उति नै बढी, जस्तै गोर्खाको गृहस्थ परम्परामा र पुराना दस्तावेजहरूमा पनि गृहस्थी कमर जोगीहरू उनीहरूको जग्गा दिएको, उनीहरूलाई
गरी खानु पूजा चलाउनु भनेर दिएको हिसाबले चाहिँ नेपालमा गृहस्थ परम्परा पुरानो थियो हैन। अनि त्यो भारतमा पनि छ नभएको होइन, तर पछिल्लो समयमा त्यो गृहस्थ परम्परालाई नेपाल जब नाथ परम्परामा अलिकति गर्न थालियो दक्षिणबाट त्यो एउटा चल्यो, अहिले पनि त्यस्तो गर्छन्। तर त्यो परम्परालाई पुनः उठाउनुपर्छ हामीले हैन। जस्तै अब हाम्रो नेपालमा रहेका धेरै नाथ योगीहरूलाई मतलब हामी उहाँहरूलाई आफ्नो मूल मुहानकै कुराहरू अब ज्ञान नहुन सक्छ क्या हैन। चाहिँ यहाँहरूले देख्नुहुन्छ धेरै व्यक्तिहरूको नामको पछाडि योगी लेखेको हुन्छ होइन। यहाँले सुन्नुभएको छ जस्तै नेपालको एउटा गायककार हुन्छ शिशिर योगी, एउटा चाहिँ बिबिसीमा एउटा समाचार भन्ने हुन्छ नि भगीरथी योगी इत्यादि। यी सबै व्यक्तिहरूको यिनीहरूको पूर्वजहरू जस्तै अब हुनु त त्यो सबै नेपालमा अरू पनि थुप्रै व्यक्तिहरू छन् क्या। तर उनीहरूले स्वयं अब आफ्नो कति अब ठाउँमा कसरी के छ कति गर्न सकेका छन् बुझ्नु आफ्नो ठाउँ छ। तर वास्तवमा त्यसले के बताउँछ भने नाथमय संस्कृति थियो नेपालमा होइन। र गोरखनाथको संस्कृति यति व्याप्त थियो कि मतलब गोर्खा साम्राज्यको समयमा त्यो देशको पैसामा शुद्ध होइन श्री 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 गोरखनाथ, श्री भवानी, श्री पशुपतिनाथ यसरी थियो क्या होइन। त्यो नाथान्त भूमि भयो क्या। जसरी त्यो नाथ हुनुको पछाडि एउटा गर्व थियो मान्छेलाई। मतलब कसैले व्रत के नरायण गर्यो भने पनि नामको पछाडि नाथ राख्थ्यो कि होइन। भनेको तपाईँको चाहिँ त्यो नामको पछाडि नाम राख्दाखेरि जस्तै कसैले नाम राख्यो होइन रुद्रनाथ, शिवनाथ, रामनाथ होइन इत्यादि इत्यादि। जस्तै कोही कोही कानै नचिरिकन जस्तै उनी योगी नै नभएको पनि छ ब्राह्मणमै छ भने पनि त्यो व्यक्तिले पनि नाथ, नाथ भनेको त शिव, शिवमय। नाथको अर्थ त शिव हो, कल्याण, तपाईँको स्वामी धेरै अर्थ हुन्छ त्यसका होइन। नाथका त धेरै अर्थ छन् होइन, आदेशका पनि धेरै अर्थ छन्। यसरी एउटा त्यो नाथ संस्कृति कस्तो भयो भने सबलाई लिने क्या। अब जस्तै नाथ परम्परामा 12वटा पन्थ छन्। नाथ परम्परामा यस्तो परम्परा होला जसमा 3टै विधिले साधना गर्न पाइन्छ होइन। तपाईँ 3टै विधिले गर्न पाउनुहुन्छ, त्यही किसिमका पन्थ छन् होइन। जस्तै अब सतनाथ, धर्मनाथ, रामनाथ, पावल, नटेश्वरी, आइपन्थी इत्यादि थुप्रै पन्थहरू छन् होइन। आफ्नो तपाईँलाई कुन विधिको जस्तै अब तपाईँलाई घाटमा बसेर साधना गर्नु मन लाग्यो, तपाईँलाई पुरै पञ्चमा काठले साधना गर्ने गुरु पाउनु भयो ल जानुहोस् होइन, त्यसको लागि अलग्गै पन्थ छ होइन। तपाईँ पूर्ण रूपमा अब चाहिँ 7 विधि मात्रै भने त्यो गुरु परम्परा होइन। सतनाथ परम्परा अलग्गै छ। जस्तै अब नेपालमा सतनाथको परम्परा बढी छ, जस्तै योगी नारायणजीको परम्परा सतनाथको परम्परा भयो। तर 12 पन्थीहरूको अखाडा जस्तै दाङमा चोगेरामा छ। त्यसरी के देखियो भने नाथ संस्कृतिले एउटा समाजलाई जोड्यो अनि समाजको विचारधारा अनि त्यसपछि राष्ट्र त्यो सबै कुराहरू होइन, पारिवारिक स्थिति, मान्छेले आफ्नो प्रकृतिसँग पनि बढी जोडिया देखिन्छ होइन। विशेष गरी अब नाथ संस्कृतिमा चाहिँ जस्तै त्यो पश्चिममा अझै पनि पाइन्छ। जस्तै अब ठुल्ठुलो जस्तै बरको रुख, पिपलको रुख इत्यादिहरूमा पनि देवताहरूलाई बोलाएर होइन एउटा भैरवको प्रतीक त्यहीमै आफ्नो पूजा गरेर त्यो रुखमै देवता मानेर पूजा गर्ने अहिले पनि चलन छ होइन। आफ्नो त्यो चिज कहाँबाट आयो, त्यो प्रकृतिसँग पनि त्यति जोडियो। त्यसरी नाथ संस्कृतिले नेपालमा अनि त्यो चिज यस्तो थियो कि व्यक्तिहरूमा राष्ट्रियताको भावनालाई पनि त्यसरी उत्पत्त बनाएको थियो। त्यसैले नाथ मन्दिरमा तपाईँले गएर हेर्नुभयो भने पूजा गर्ने ठाउँहरूमा राष्ट्रिय प्रतीकहरू नै हुन्छ। जस्तै राष्ट्रिय ध्वज हुन्छ होइन। अनि तपाईँको त्यो जस्तै शिवरात्रि इत्यादिहरूमा तपाईँले राष्ट्रिय ध्वज परिवर्तन हुन्छ। जसरी नेपाली गोर्खाली सेनाले आफ्नो शिवरात्रिमा गर्छ नि मनाउँछ, त्यस्तै शिवरात्रिमा हरेक नाथ मठहरूमा अन्यत्र हुँदैन हेर्नु होला होइन। नाथ मठ र विशेष गरी नाथहरूको परम्पराबाट चलेका शक्तिपीठहरूमा पनि त्यो हुन्छ। विशेष गरी शक्तिपीठै हुन्छन् होइन। शक्तिपीठ शिवबाट दुवै हुन्छन्, विशेष गरी अलिक शक्तिको त्यहाँ नै हुन्छ। त त्यहाँ पनि त्यो राष्ट्रिय प्रतीकहरूकै पूजा हुन्छ। जस्तै राष्ट्रिय ध्वजको पूजा हुन्छ, राष्ट्रिय निशानहरूको पूजा हुन्छ होइन। दण्ड राजदण्डहरूको सबै त्यो त्यस्तो खालको के त्यो चाहिँ चौगेरा हो अथवा चाहिँ मृगस्थली सबै ठाउँ पश्चिममा अब जस्तो जुम्ला चन्दननाथ देख्नुभयो होइन। चन्दननाथको त्यो आफ्नै खालको छ, त्यत्रो चाहिँ भैरव ध्वज छ त्यहाँ होइन, त्यो नाथ ध्वज छ। यसरी त्यो नाथ संस्कृति कतिसम्म अगाडि थियो भन्ने कुरा बुझ्नलाई चाहिँ गोर्खाली सैनिक सेनामा देवताको लागि सलामी दिन अथवा श्री गोरखनाथजीको श्री नाथगणै थियो क्या अलग्गै नाथगण। अहिले पनि गुरुजीका पल्टन भन्छ नि, त्यो वास्तवमा चाहिँ भगवान् गोरक्षनाथको लागि होइन अथवा भगवान्हरूको लागि सलामी दिन उहाँहरूको पूजा चलाउन जात्रा चलाउनको लागि बनाएको थियो। त्यसरी थियो क्या। त्योसम्म त्यति फैलिएको थियो जनजनमा होइन। अनि नाथ जोगीहरूको यसो भनाइन्थ्यो नि त, जति जोगी आए पनि कानै चिरेका भनेको नाथहरूको यस्तो व्यापकता थियो होइन। जोगीको घर सन्यासी पाहुना, जोगीहरू सन्यासीहरू जस्तै सन्यास परम्परा दत्तात्रेयको चल्यो, उनीहरू पाहुनाको रूपमा नेपालमा आए। त्यसैले जोगीको घर सन्यासी पाहुना भन्ने त्यो नै चल्यो, त्यो जोगीहरूको भूमि होइन।
मुक्तिनाथ हैन, पशुपतिनाथ हैन, तपाईँको चाहिँ चन्दननाथ, भैरवनाथ, बैजनाथ, खारपुनाथ, केचरनाथ, लतीनाथ जे छन् हैन, यी सबै नाथान्त भूमि हैन। यी जति पनि हाम्रो त्यो कर्णाली सभ्यता होस् अथवा गण्डकी सभ्यता अथवा चाहिँ बागमती सभ्यता अथवा कौशिकी सभ्यता, चारै सभ्यताभरि हैन, मतलब हिमालयको मानसरोवर कैलाशदेखि लिएर कन्याकुमारीसम्मको जुन सभ्यतामा नाथान्त भएर सबै भिजिया थिए कि एउटा न एउटा कारणले चाहिँ त्यसमा जोडिएका थिए। त्यसैले अब त्यसको लागि हामीले हाम्रो यो आधुनिक गोर्खा राज्यको इतिहास, आधुनिक नेपाल भनौँ, यो पृथ्वीनारायण शाहबाट द्रव्य शाह हुँदै पृथ्वीनारायण शाह हुँदै बहादुर शाहसम्म आइपुग्दाखेरि बन्यो। त्यसको समग्र इतिहास गर्ने क्रम, अध्ययन गर्ने क्रममा त्यो बेलाको भाषा कस्तो थियो, त्यो बेलाको संस्कृति, समाजले के सोच्थे, कसरी शिक्षा, अर्थ, राजनीतिको विचारधाराहरू बन्थे, नीति नियमहरू बन्थे, ती सबै कुरालाई हामीले हेर्ने हो भने नाथ संस्कृतिहरूको मूल रूपेण त्यहाँ एकदमै कृपा पाइन्छ र त्यहाँ त्यसको छाया पाइन्छ। त्यो नाथ संस्कृति यसरी रहेको छ। अनि नाथ संस्कृतिमा अब जातीयता नभएको हुनाले त्यो हरेकले त्यसमा आएर दीक्षा लिएर साधना गर्न पाउने त्यस्ता खालका बाटाहरू भयो कि त्यसले गर्दा पनि फैलियो नाथ संस्कृति। र गोरखनाथको पछि रतननाथजी पनि निकै चर्चित हुनुभयो होइन नाथ परम्परामा। अब तपाईँको अन्य आफ्नो क्षेत्रमा भयो, कोही व्यापकमा भयो, त्यसरी चाहिँ पनि भयो। र अब नाथ परम्पराको विषयमा व्यापक अध्ययन गर्नको लागि म अर्को सत्रमा यहाँहरूलाई केही कृतिहरूको विषयमा गोरखनाथजीले लेख्नुभएका र मसेन्द्रनाथजीले लेख्नुभएका केही कृतिहरूको विषयमा पनि म यहाँलाई चर्चा गर्नेछु। आजलाई यति। ओम।